सेवारो नेपाल एसडिडी टेलिभिजन अन्तर्गत बिल्कुलै फरक र नौलो कार्यक्रम लिएर आउने कोसिस गर्दैछौँ। कार्यक्रम जमर्को र यो जमर्को हाम्रो भाषिक रूपमा रहने यहाँलाई जानकारी गराउनेछौँ। रहँदै अब भने हामी यो जमर्को यो प्रक्षेपणलाई के कस्ता विषयवस्तु समेटिन्छन् भन्ने कुरा यहाँलाई जानकारी गराउन गइरहेको छु। विशेषतः मुन्धुमलाई सम्वर्धन र प्रवर्धन गर्नको लागि एउटा विशेष पहल कदमी रहनेछ यो प्रक्षेपणले। त्यति मात्र होइन, मुन्धुममा रहेका विभिन्न फरक मतहरूलाई बहसको माध्यमबाट निष्कर्षमा पुर्याउनको लागि एउटा दरिलो पहल गर्नेछ यो प्रक्षेपणले। र यो प्रक्षेपणलाई विषय उठान र यसको सरलीकरणको लागि साथ दिँदै हुनुहुन्छ मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भूपेन्द्र चेम्जोङ मुकुमज्यू। सेवारो यो नेपाल एचडिडी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, वास्तवमा हो हाम्रा पुर्खाहरूले हजारौं वर्ष लगाएर निर्माण गरेको हाम्रो याक्थुङ मुन्धुम हिजो आज लोप हुने अवस्थामा पुगेको छ। आज पनि हामीले वास्तवमा यो याक्थुङ मुन्धुमलाई जगेर्ना गर्नको लागि अथवा उत्थान गर्नको लागि, संरक्षण र सम्वर्धन गर्नको लागि हामीले कदम अगाडि बढाएनौँ भने पक्कै पनि मुन्धुम भोलि हाम्रो इतिहासमा अथवा इतिहासको पान्नामा पनि सीमित नहुने अवस्था हुनसक्छ। त्यसैले यो हाम्रो एउटा सानो जमर्को हङकङ जस्तो एउटा विदेशमा रहेर पनि हामीले आफ्नो याक्थुङ मुन्धुमलाई प्रवर्धन गर्नको लागि हाम्रा दर्शकहरूमाझ एउटा सानो कार्यक्रम लिएर आइरहेका छौँ। मलाई लाग्छ यहाँहरूले हाम्रो कार्यक्रमलाई स्वीकार गर्नुहुनेछ। अनि यस पछाडि हाम्रा अरू कार्यक्रमहरू के हुनसक्छ सङ्मीजी? पक्कै पनि हाम्रो यस अलावा कार्यक्रममा हाम्रो लिम्बू संस्कार संस्कृति, लिम्बुवानी माटोको बारेमा पनि विशेष हामी चर्चा परिचर्चा गर्नेछौँ भने लिम्बू साहित्यका बारेमा पनि हामी यसलाई समेट्नेछौँ। र आज तपाईँ हाम्रो यो बसाइमा पनि छोटो एउटा सानो कुराकानी गरिहालौँ कि मुकुमज्यू, विशेषतः भर्खरै हङकङमा मुन्धुम अध्ययन प्रतिष्ठान चाहिँ एउटा समिति एउटा संस्था दर्ता भएको छ। यो किन र के का लागि यहाँलाई विशेष बताइदिनुहुन्थ्यो कि? हो, वास्तवमा हामीले हङकङमा मुन्धुम अध्ययन प्रतिष्ठान हालसालै दर्ता गरेका छौँ। र यो मुन्धुम अध्ययन प्रतिष्ठान विशेष गरी याक्थुङ मुन्धुम अघि पनि भनिसके लोप हुने अवस्थामा छ। याक्थुङ मुन्धुम लोप हुने अवस्थामा छ एकातिर भन्दाखेरि, अर्कोतिर मुन्धुमभित्र पनि धेरै किसिमका फरक फरक मतहरू छन्। थुमै पछि फरक फरक किसिमका चाहिँ मिथकहरू छन्। ती मिथकहरूलाई, त्यो फरक फरक मतहरूलाई छलफलको माध्यमबाट, प्राज्ञिकहरूको चाहिँ सम्मेलनबाट एउटा निष्कर्षमा, एउटा निचोडमा पुर्याएर मुन्धुमको एउटा स्ट्यान्डर्ड मुन्धुम निर्माण गर्ने एउटा प्रयास स्वरूप हामीले यो मुन्धुम अध्ययन प्रतिष्ठान हङकङ हामीले स्थापना गरेका हौँ। र यसले मुन्धुम अध्ययन प्रतिष्ठानले हङकङमा स्थापना भएको धेरै भएको छैन, लगभग 1 वर्ष पनि भएको छैन, तैपनि हामीले धेरै कार्यक्रम गरिसकेका छौँ। मुन्धुम ताधक भन्ने एउटा कार्यक्रम छ। मुन्धुम ताधक मार्फत हामीले हरेक महिना, अब अहिले यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले केही महिना हामीले रोकेका छौँ, तर बाँकी नर्मल अवस्थामा हामीले हरेक महिना एउटा कार्यक्रम गर्छौँ। र त्यो कार्यक्रममा जस्तो उदाहरणको लागि हामीले विगत केही महिना सबभन्दा पहिले हामीले माङ्गेनाको कार्यक्रम, माङ्गेना भनेको के हो त्यस सम्बन्धमा हामीले मुन्धुम ताधकमा छलफल गऱ्यौँ। त्यस पछाडि हामीले सापोक चमेन, त्यसै गरी चाहिँ अब याङदाङबोङमा को कार्यक्रममा पनि हामीले मुन्धुम ताधक कार्यक्रम मार्फत हामीले सञ्चालन गरिसकेका छौँ। त्यसैले अब यसरी नै क्रमिक रूपमा हाम्रा मुन्धुमका विषयहरूमा छलफल गर्दै जाने र हङकङमा जति पनि उपलब्ध भएका सामग्रीहरू र हङकङमा भएका विज्ञहरू र नेपाल तथा विश्वमा रहेका हाम्रा विज्ञ साथीहरूको सुझाव र सल्लाहमा हामीले एउटा निचोड निकालेर हामीले एउटा दस्तावेज तयार गर्ने हाम्रो मुन्धुम अध्ययन प्रतिष्ठानको
योजना छ र त्यही दिशामा हामी अहिले कार्यरत छौँ। पक्कै पनि तपाईहरुको यो कामलाई सफलता प्राप्त होस्, तपाईहरुको यो कार्यलाई अत्यन्तै निष्कर्ष बिन्दुमा पुगोस् र एउटा ठूलो दस्तावेज बनियोस्। तपाईहरुलाई शुभकामना। अलिकति मुन्नुभित्र पनि हामी जाउँ होला हैन। अब हामीलाई थाहा छ मुन्नुभित्र धेरै कुराहरू फरक फरक मतहरू छन् र ती भन्दा पनि पहिले हामी यो मुन्नुभित्र रहेको सावायाङ र पेगी फाङसामको बारेमा केही कुराहरू बताइदिनुहुन्छ कि यो आजको बसाइमा? ठिकै छ, तर म मुन्दुम सम्बन्धी त्यति धेरै कुरा त नआए पनि तर मैले सुनेको र केही फुटकर किताबहरू र यसरी चाहिँ के अरे लेख रचनाहरूबाट मैले ज्ञान पाए अनुसार र फेदाङमा साम्बाहरूको लाइभ केही कार्यक्रमहरू उनीहरूको चाहिँ वाचनहरू सुने अनुसार म केही कुरा त्यसमा म राख्न चाहन्छु, तिनीहरूलाई रिफरेन्स लिएर। वास्तवमा पेगी फाङसाम र सावायाङ हाम्रो याक्थुङ मुन्दुमको लागि सबभन्दा प्रस्थान बिन्दु अथवा सबभन्दा सुरुको बिन्दु भने पनि हुन्छ। हुन त मन्छम नाम्यामी पोकमा मुन्दुमको सबभन्दा पहिलो मानवको रूपमा हाम्रो याक्थुङ मुन्दुममा मुजिग्ना खेौनाले लिइन्छ। मुजिग्ना खेौना पछाडि उनका छोरा हावा बतासको छोरा पनि भनिन्छ, जसलाई चाहिँ सुसुवेङ लावेङ भनेर भनिन्थ्यो सुरुमा जन्मेपछिको सानो हुँदाको नाम। र पछि गएर जब ऊ चाहिँ शिकार खेल्न थाल्यो त्यसपछि उसलाई चाहिँ सावा याहाङ माफ भन्नुहोस् सावा युखुङ भनेर भनियो। सावा युखुङ गेम्बाका सन्तानहरू जम्मा सावा युखुङ गेम्बाको चाहिँ जम्मा जम्मी दुईटा श्रीमतीहरू के अरे थोसोलुङमा फेयालुङमा र योसोलुङमा मुकुमलुङमाबाट जम्मा जम्मी 4 जना छोराछोरी जन्मिन्छन् र 4 जना छोराछोरी मध्ये सुचुरु स्वाम्बेकपा जुन चाहिँ फेयालुङमाको जेठीको छोरा हुन्छ र अर्को चाहिँ के अरे मुकुमलुङमाको छोरी चाहिँ तेल्ला र लाहादोङ हुन्छन्। यो बीचमा दुईजना चेली माइती बीचमा नजानेर थाहा नपाएर साइनो नचिनेर उनीहरूको बीचमा चाहिँ केही अनैतिक हाडनाताको सम्बन्ध हुन्छ र त्यस पछाडि के अरे जन्मिएका जम्मा जम्मी 17वटा सन्तानहरूमा विभाजन पछिबाट चाहिँ उनीहरूले 17वटा सन्तानलाई चाहिँ नि आफ्नो भागमा पार्नुपर्ने हुन्छ। किनभने त्यतिखेर अब जब उनीहरूले अनैतिक हाडनाता सम्बन्ध गर्नुहुन्न भन्ने जब त्यतिखेर थाहा पाए त्यतिखेरका पञ्चभलादमीले अर्थात् त्यतिखेर पञ्चभलादमी भनेका चाहिँ अहिले जस्तो वास्तव मानवहरू थिएनन्। किनभने मैले अघि नै भनिसकेँ मुजिग्ना खेौना नै प्रथम मानव हुन्। त्यसो भएको नै त्यतिखेरको चाहिँ पञ्चभलादमी भनेका चाहिँ के हुन् त भन्दाखेरि चन्द्र सूर्य चराचुरुङ्गी आदि सबैको चाहिँ रोहबरमा बसेर ल अब हामी चाहिँ चेली माइती यसरी चाहिँ अन्जानमा हामी के अरे यस्तो हाडनाता भएछ, अब हामी यसरी चाहिँ अब यहाँबाट छुटकाएर छुटौँ भनेर भनिसकेपछि छुट्ने समयमा उनीहरूले चाहिँ आफ्नो सन्तान कसले कुन सन्तान लाने भन्ने विषयमा छलफल हुँदाखेरि त्यहाँको पञ्चभलादमीहरूले के भनिदिए भन्दाखेरि ल अब सन्तानहरूलाई चाल्नुमा चालेर जति पनि चाल्नुबाट तल झर्छन् तीहरू तेल्ला र लाहादौनाको नाममा हुने र जो मान्छे चाहिँ माथि अड्किन्छन् चाल्नीमाथि रहन्छन् तिनीहरू चाहिँ सुचुरु सोवाम्बेकपाको सन्तान हुने अर्थात् उसले चाहिँ लग्ने भन्ने खालको चाहिँ एउटा शर्त राखेर चाल्नीमा चालिन्छ र 8वटा सन्तान चाहिँ चाल्नीमुनि झर्छन् र 8 जना सन्तान चाल्नीमाथि रहन्छन् अनि एउटा सन्तान चाल्नीमै अड्किन्छ, बिचमा अड्किन्छ, न माथि जान्छ न तल जान्छ, बाँकी चाहिँ तल जान्छ। बाँकी एउटा 8 जना तल झर्छन्, 8 जना माथि नै हुन्छन्। अनि के अरे ती बिचमा रहेको सन्तानलाई पनि पछिबाट चाहिँ के अरे सुचुरु स्वाम्बेकपाकै भागमा लग्छन् र ती हुन् यबाहारले भने अनुसार तिनी चाहिँ यबाहारको गुरु साप्मेन्दुङ यामिन्दुङमा भनेर भनिन्छ। त्यसलाई चाहिँ यबाहारको सिरे गुरु हुन्, मूल गुरु यबाहारले सम्बोधन गर्दा सबभन्दा पहिले तिनै साप्मेन्दुङ यामिन्दुङलाई चाहिँ सम्बोधन गर्छन्
र तिनीलाई एउटा स्त्रीको रूपमा सम्बोधन गर्छन् उनीहरूले। र यसरी चाल्नीमा माथि परेका जम्मा 9वटा सन्तानहरू चाहिँ सुचुरु स्वाम्वेग पाएका सन्तानहरू भए, उसको उसको चाहिँ भागमा परेका सन्तानहरू भए, तिनीहरूलाई चाहिँ पेगी फाङसाम भनेर भन्न थालियो। अनि त्यो चाहिँ अब के अरे उसको बाउले लगेर गयो, बाउले चाहिँ माथि लगेर चाहिँ मुरिङला खेरिङला तेम्बेमा लगेर बाउ भनेर गयो उतै। अनि त्यस पछाडि जब तल 8वटा तल सन्तानहरू झरे, तिनीहरू चाहिँ के अरे तेल्ला र लाहादुङनाका भागमा परे। ती तेल्ला र लाहादुङनाका भागमा परेकाहरूलाई चाहिँ लिएर उनी सङ्गारक नाङ्गारक भन्ने तेम्बेमा गएर बसे। ती सङ्गारक नाङ्गारक तेम्बेमा गएर बसेका त्यो 8वटा सन्तानहरूलाई चाहिँ सावा याहाङ भनेर भन्ने गरिन्छ, जसलाई हाम्रो मुन्दुम अनुसार लिम्बूहरूको चाहिँ प्रथम पुर्खाहरू हुन्। उनीहरू हाम्रा प्रथम पुर्खाहरू सावा याहाङहरू नै हुन् भनेर भनिन्छ। र येबा फेदाङमा साम्बाहरूले उनीहरूले मुन्दुम वाचन गर्दाखेरि, मुन्दुम गाउँदाखेरि पनि सावा याहाङहरूको सन्तानहरू भनेर चाहिँ के अरे सुरु गर्छन्। त्यसैले सावा याहाङ चाहिँ हाम्रो एउटा एक किसिमको चाहिँ साह्रै महत्त्वपूर्ण के अरे हाम्रा पुर्खाहरू हुन्। सावा याहाङ पछाडि नै हाम्रो लिम्बूहरूको एक किसिमको चाहिँ विभिन्न किसिमका अब संस्कार संस्कृतिहरू चाहिँ तिनीहरूले नै बसाए भनेर भनिँदै आएको छ। र यसमा एउटा मलाई लागेको कुरा चाहिँ के छ भन्दाखेरि याहाङ भन्ने एउटा ज्ञानी मान्छे थिए, जसले चाहिँ जस्तो के अरे लिम्बूहरूको 8वटा विधाहरू चाहिँ दिए भनेर चाहिँ भन्ने गरिन्छ। तर यो येबाहरूको मुन्दुममा त्यो याहाङ भन्ने येबा साम्बा फेदाङमाको हाम्रो मुन्दुममा चाहिँ याहाङ भन्ने एकजना व्यक्ति चाहिँ मैले भेटेको छुइनँ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि याहाङ भनेको चाहिँ याहाङ भनेको वास्तवमा एउटा व्यक्ति नभएर मेरो विचारमा याहाङ भनेको चाहिँ तिनै 8वटा राजाहरू अथवा 8वटा व्यक्तिहरू नै 8वटा सन्तानहरूकै चाहिँ समग्री सम्बोधन चाहिँ याहाङ हुनुपर्छ। र तिनीहरूको सामूहिक सम्बोधन चाहिँ याहाङ हो भन्ने कुरा तपाईको मत? मेरो चाहिँ मत हो। र त्यो एउटा याहाङ चाहिँ एकजना व्यक्ति होइन जस्तो लाग्छ, किनभने याहाङको अस्तित्व के अरे इतिहासमा भेटिँदैन। अनि सोदुङगेङ लेप्मुहाङ भनेको अघि भनेको के अरे तेल्ला सुरु स्वाम्वेगमा जुन छ त्यो चाहिँ पछि गएर सोदुङगेङ लेप्मुहाङ भएर चाहिँ बसे पनि भन्छन् होइन। अनि त्यस पछाडि सोदुङगेङ लेप्मुहाङलाई चाहिँ यो हाम्रो फेदाङमा भन्दा पनि विशेष गरी येबाहरूले उनीहरूलाई चाहिँ एउटा बाहुको रूपमा सबभन्दा पहिले उनीहरू थानमा बस्ने बित्तिकै उनीहरूले सोदुङगेङ लेप्मुहाङ बाई थामेरा पानु यम्बाई भनेर उनीहरूले चाहिँ सम्बोधन गर्छन्। अनि सम्बोधन गर्छन्। र अहिले लिम्बूहरूको चाहिँ एउटा के अरे ज्ञानीहरूको अथवा उनीहरूको चाहिँ लाइनमा भन्नुपर्दाखेरि याहाङ, सोदुङगेङ लेप्मुहाङ, त्यस पछाडि के अरे हुँदै अब थाकथाकको माबुहाङ, सिरिजङ्हाङ, सुनुयेममा अनि भनेर चाहिँ एउटा आउँछ त्यो ज्ञानीहरूको नाम। तर त्यसमा चाहिँ याहाङ भन्ने जुन नाम छ त्यो चाहिँ हाम्रो इतिहासमा नभेटेको हुनाले सायद त्यसमा चाहिँ के अरे यो 8 राजा जुन याहाङ 8वटा चाहिँ सन्तानहरू तिनीहरू नै हुनसक्छ, किनकि यिनीहरूले नै लिम्बूहरूको संस्कार संस्कृति बसाए। लिम्बूहरूले चाहिँ अब यो अहिलेको जति पनि कर्मकाण्ड लिम्बूहरूले गर्ने कर्मकाण्डदेखि लिएर लिम्बूहरूले कुन गर्नुहुन्छ कुन गर्नुहुन्न, मुन्दुम निर्माण गर्ने काम पनि तिनै सन्तानहरूले गरेको हुनाले मेरो विचारमा सावा याहाङ एकजना याहाङ भनेको एक व्यक्ति नभएर त्यही समग्रमा 8वटालाई सम्बोधन गरिएको हो कि भन्नुपर्छ भन्ने मलाई लाग्छ, मत छ। धन्यवाद, साह्रै राम्रो जानकारी दिनुभयो। हामीले मुन्दुम अध्ययन प्रतिष्ठानको बारेमा पनि छोटो चिनारी पायौँ र मुन्दुमको बारेमा हामीले सानो टिप्पणी पनि एउटा प्रश्न उत्तर पनि गऱ्यौँ। अब म तपाईँलाई एउटा हामी बिचमा रहेको एउटा सामूहिक समस्याको बारेमा प्रस्तुत गर्ने अनुमति माग्दैछु। हङकङमा विशेष गरेर नेपालीहरूमा मध्येमा पनि हामी लिम्बूहरूको उपस्थिति राम्रो छ र तर यहाँ समस्या रहेको छ। विशेष गरेर
हामी लिम्बूहरूले आफ्नो कर्म गर्नको लागि, कर्म संस्कार संस्कृति गर्नको लागि अथवा घरमा यसलाई हामीले चाहिँ पूजाआजा गर्नको लागि चाहिँ हाम्रा येबा साम्बा फेदाङ्माहरूको एकदमै यहाँ चाहिँ कमी भएको हामीले महसुस गरिरहेछौँ। हामीलाई चाहिएको बेला, हामीलाई आवश्यकता परेको बेला हामीलाई त्यो उपलब्ध हुन सकेको छैन। के छ यसबारे हामीलाई केही यो समस्याको बारेमा, यो तमाम हामी हङकङवासी लिम्बूहरूको समस्याको विषयमा मुन्डु मदन प्रतिष्ठानले केही सोच बनाएको छ या बनाउने छ? यो एकदमै अहिलेको अवस्थाको सबभन्दा टटकारो प्रश्न अथवा समस्या उठाउनु भयो। वास्तवमा हो, यो चाहिँ हङकङको मात्र समस्या नभएर अहिले एउटा समग्रमा लिम्बूहरूकै समस्या भएर आएको छ। जस्तो नेपालमै पनि अहिले फेदाङमा येबा साम्बाहरू निस्किन त निस्किँदैछन्, तर उनीहरूले जुन उनीहरूमा गुरु चढ्छ अथवा सिरे चढ्छ अथवा उनीहरू चाहिँ फेदाङमा येबा उत्रिने जुन एक किसिमको चाहिँ व्यथा आउँछ, तिनीहरूलाई उनीहरूले दबाउन थालेका छन्। किन दबाउन थालेका छन् भन्दाखेरि येबा फेदाङमा साम्बाहरूको लिम्बुवानभित्र अथवा लिम्बूमा अथवा नेपालमा उनीहरूप्रतिको चाहिँ सोचाइ नकारात्मक छ। उनीहरूलाई सम्मान गरिँदैन। जस्तो उदाहरणको लागि चाहिँ एउटा पण्डितले सप्ताह पुराण लगायो भने कम्तीमा पनि त्यो सप्ताह पुराण लगाए बापत उसले ठुलो धनराशि उसको पारिश्रमिक बापत पाउन सक्छ। उसलाई चाहिँ त्यो के अरे मण्डपसम्म ल्याइपुर्याउनको लागि रातो कार्पेट बिछाइन्छ, छाता ओढाएर ल्याइन्छ, कति सम्मान दिइन्छ। तर त्यसै गरी लामाहरू पनि हुन्छन् गुम्बामा, उनीहरूलाई पनि बडो इज्जत दिइन्छ। उनीहरू जस्तो रिङपोछे गुरुलाई चाहिँ भनेको त एकदमै ठुलो सम्मानित गुरु हुन् होइन। उनीहरूले रातो कार्पेट बिछाएर चाहिँ सम्मान गरिन्छ र उनीहरूलाई पारिश्रमिक पनि राम्रो दिइन्छ। तर खोइ त हाम्रो याक्थुङबा समाजमा, हाम्रा फेदाङमा येबा साम्बाहरूलाई खोइ सम्मान। उनीहरूलाई दिनभरि काम लगाइन्छ, रातभरि काम लगाइन्छ, तीन राते तङसिङ राख्न लगाइन्छ, 7 राते तङसिङ राख्न लगाइन्छ। तर उनीहरूलाई अन्तमा एक बटुको जाँड भन्दा अरू के दिइन्छ र होइन। त्यसैले गर्दाखेरि वास्तवमा यो पेसाप्रति हाम्रा पेगी फाङसामहरू अर्थात् यो फेदाङमा साम्बाहरूमा वितृष्ण जागेको छ। यो अवस्था सिर्जना हुनु दिनुहुन्न। हामीले अब यो पेसालाई सम्मानित बनाउनु पर्यो। जसरी चाहिँ पण्डितलाई छाता ओढाएर मण्डप लगेर मण्डपमा राखिन्छ फुलमालाका साथ रातो कार्पेटमा लगेर राखिन्छ र उसले पारिश्रमिक सिंहासन बनाएर राखिन्छ। हजुर सिंहासन बनाएर राखिन्छ र उसलाई पारिश्रमिक दिइन्छ। त्यसरी नै हाम्रा पेगी फाङसाम फेदाङमा साम्बाहरूलाई पनि सम्मान गर्न सिक्नु पर्यो। र त्यसको साथसाथै हाम्रो पेगी फाङसामहरूले पनि अलिकति सुध्रिन चाहिँ आवश्यक पर्छ। जस्तो त्यहाँभित्र पनि विकृति छ, त्यहाँभित्र विकृति पक्कै छ। किन विकृति छ भन्छु भन्दाखेरि एउटा म त आधी गाउँघरमा बिताएको मान्छे र त्यस पछाडि आधी सहरमा बिताइएको छ अहिलेसम्म जीवन। मलाई के थाहा छ भन्दाखेरि गाउँघरमा येबा फेदाङमा साम्बाहरू कुनै अनुष्ठान गर्नुभन्दा अगाडि चोखो नितो भएर आउनुपर्ने हो। र अघि हो दुई चार बटुको अघि दिएपछि मात्रै सुरु गर्छन् है। अनि उनीहरूले केसम्म भनेको सुनेको छु भने मेरो घर छेउमा एउटा के अरे देवस्थल थियो। त्यो चाहिँ म चाहिँ के भन्छु भने आयातित देवता भन्छु, किनभने त्यसमा लिम्बू भाषा प्रयोग गरिँदैन। मुन्दुम ताथक गर्दाखेरि त्यहाँ चाहिँ जानी नजानी भए पनि नेपाली खस भाषामा चाहिँ बोल्नुपर्ने, उसलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसको मतलब मैले तिनीहरू चाहिँ आयातित देवताहरू भनेका हुँ। आयातित देवताहरू गर्ने बेलामा उनीहरूले बिहानै चोखो नितो गरेर जानुपर्छ, आज त लु देवतामा चाहिँ सेवा गर्ने भनेर भने फेदाङमाले। तर भरे त चोखो नितो गर्दा त अनि केही त खाएर जान, यसो पानी सानी त खानुहुन्छ होला भने, अरे पानी त के रक्सी खानुहुन्छ नि, रक्सी त चोखो हो भनेर अघि रक्सी खाएर पुरै मातेर पूजा गर्न जाने होइन। वास्तवमा यो पनि त फेदाङमाहरूको चाहिँ यो नियत ठिक भएन नि होइन। अनि कुनै पनि अनुष्ठान पुरा गर्नुभन्दा अगाडि उनीहरूले यस विषयमा उनीहरू पनि
सिरियसली लाग्नु पर्यो Conscious हैन कन्सियस हुनु पर्यो म के गर्दैछु भन्ने कुरा चाहिँ उसले राम्ररी ध्यान दियो भने उसको पेसा पनि सम्मानित हुन्छ र हामीले पनि उनीहरूको पेसालाई सम्मानित गर्ने काम गर्यौं भने यो के अरे समस्या समाधान हुन सक्छ र हङकङको जुन परिवेश छ हङकङमा चाहिँ के छ भन्दाखेरि अब प्राय लिम्बूहरू हङकङमा मेरो अनुमानमा 5-7 हजार लिम्बूहरू होलान् हैन हजुर हजुर त त्यसमा मैले अहिलेसम्म मेरो रेकर्डमा र मैले मेरो जानकारीमा आए अनुसार त्यति धेरै येबा फेदाङमा साम्बाहरू छैनन् भएका पनि केही अलिकति वृद्ध अवस्था भए र उनीहरू चाहिँ चलखेल गर्न अलिक गाह्रो मान्छन् जान गाह्रो मान्छन् र कोही चाहिँ 1-2 जना येबाहरू छन् साम्बाहरू छन् तर उनीहरू चाहिँ भ्याउँदैनन् के अर्थमा भ्याउँदैनन् भन्दाखेरि उनीहरूले त यसले पेशा बनाउन त सक्दैनन् नि त हैन पेशा बनेर जीविकोपार्जन गर्न सक्दैनन् अब दिनभरि काम गर्दाखेरि चाहिँ अब 1500-1600 2000 सम्म कमाउने अवस्था हुन्छ हङकङ डलर अब उनीहरू के अरे त्यहाँनिर फ्रीमा काम गर्नुपर्ने स्थिति भएपछि त त्यो त पेशाको रूपमा लिन सकिने भएन त्यसले गर्दाखेरि यहाँनिर अवश्य अभाव छ कर्मकाण्ड गर्नु पर्यो भने कहाँ जाने कताबाट फेदाङमा ल्याउने यो ठुलो समस्या भइरहेछ र यसको निदानको लागि चाहिँ एउटा केही गर्न सकिन्छ कि भन्ने मुन्दुम अध्ययन प्रतिष्ठानले सोचेको छ जस्तो उदाहरणको लागि तर यो कुरा चाहिँ अब त्यसरी नै भन्न त सकिँदैन तैपनि हामीले कतै यो मुन्दुम अध्ययन प्रतिष्ठानको स्पोन्सरमा नेपालबाट कतै एउटा चाहिँ यस्तो खालको फेदाङमा येबा साम्बाहरूलाई चाहिँ झिकाउन सकियो भने उसलाई चाहिँ एउटा स्थायी रूपमा यहाँ राखेर हङकङमा रहेका लिम्बूहरूलाई चाहिँ सेवा गर्न सक्थ्यो अब त्यतापट्टि त्यो सकिन्छ कि भनेर अहिले छलफल पनि भइरहेको छ यो के अरे मुन्दुम प्रतिष्ठानभित्र छलफल भइरहेछ र भविष्यमा यदि मिल्ने रहेछ भने हङकङको कानुनले अथवा हङकङको अध्यागमन कानुनले अनुमति दियो भने त्यो कुराहरू सायद भविष्यमा देख्न सकिन्छ चुम्लुङ किरात तेख्तुङ चुम्लुङ हङकङ पनि अब यस विषयमा चाखिरहेछ र सहकार्य अवश्य गर्नेछ अथवा चुम्लुङले नभए मुन्दुम अध्ययन प्रतिष्ठानले अथवा दुईटै मिलेर यो कार्य गर्नमा पक्कै पनि पहल गर्नेछ भन्ने मलाई लाग्छ ताकि हङकङमा रहेका लिम्बूहरूको कर्मकाण्डमा ती पेगी फाङसाम अथवा येबा साम्बा फेदाङमा को आउँछन् उनले चाहिँ उनीहरूको दैनिक अनुष्ठानमा सहयोग गर्न सक्छन् ठुलो सहयोग हुन्छ पक्कै पनि लिम्बूको यो समस्याहरूको बारेमा के हामीले यहाँ संस्थाभित्र मात्रै हामीले यसलाई चाहिँ कुराहरू राखेका छौँ कि किनभने लिम्बूहरू पनि हङकङको सिटिजन त हो नि त कमसेकम यहाँको पर्मानेन्ट होल्डरहरू हो र सरकारले यो जातिलाई पनि हेर्नुपर्ने उसको सरकारको एउटा दायित्व पनि हो कि यसको विषयमा हामीले हङकङ सरकारसँग केही कुरा गरेर हाम्रा चाहिँ यसरी चाहिँ ल्याउनको लागि हामीले उहाँहरूसँग चाहिँ गएर कुरा राख्न सकिन्छ कि र यो विषयमा र यस्ता हाम्रा ठुल्ठुला अनुष्ठानहरू जस्तै अब हाम्रा चाडपर्वहरू हुन्छन् जस्तै चासोक हुन्छ अब यी यस्ता पर्वहरूको लागि पनि हङकङ सरकारसँग हामीले केही मागहरू राखेर केही गर्ने पहल गर्न सकिन्छ कि सकिँदैन होला यो चाहिँ अलिकति कम्प्लेक्स छ किन चाहिँ कम्प्लेक्स किन जटिल छ भन्दाखेरि हङकङमा इथनिक माइनोरिटिज भनेर अथवा अल्पसङ्ख्यक जातिहरू भनेर थुप्रै देशका नागरिकहरू यहाँ आइडिया होल्डरहरूलाई उनीहरूले चाहिँ सम्बोधन गर्छन् जस्तो इथनिक माइनोरिटिजभित्र नेपाली पाकिस्तानी इन्डियन फिलिपिनो तथा यहाँ रहेका चाहिँ चाइनिज भएका अन्य थुप्रै राष्ट्रका चाहिँ सयौं राष्ट्रका मान्छेहरू छन् तिनीहरूलाई एकैचोटि सम्बोधन गर्छ र इथनिक माइनोरिटिजहरूको विषयमा नीति निर्माण गर्दाखेरि पनि त्यसैमा त्यो त्यही इथनिक माइनोरिटिज एज ए होल सङ्गोलमा त्यसैमा चाहिँ नीति निर्माण गर्ने गर्दछ त्यसैले त्यसमा पनि अब हामी नेपालीभित्र पनि अब नेपालीहरूको चाहिँ अब नेपालीको पनि ठुलो विभिन्न जातिहरू छन् अब नेपालभित्र पनि अब कोही मान्छे कोही चाहिँ अब हिन्दू छौँ कोही चाहिँ अब
बुद्धिस्ट छौँ, कोही चाहिँ अब के अरे मुस्लिम पनि होलाौँ, कोही चाहिँ क्रिस्चियन होलाौँ होइन। त्यसपछि कोही चाहिँ अब यसरी नै मौलिकताको आधारमा धर्म मान्ने जस्तो लिम्बूहरू, अनि मौलिकताकै आधारमा चाहिँ धर्म मान्ने चाहिँ राईहरू पनि छन्। त्यसै गरी चाहिँ अब गुरुङहरू पनि छन् र विविध अन्य नेपाली जातिहरू पनि मौलिकता मान्नेहरू पनि छन्। यो सबै के अरे विषयहरूको चाहिँ समाधान अथवा यो सबै विषयहरूको चाहिँ विषयमा चाहिँ हङकङ सरकारसँग चाहिँ माग गर्न जान पनि त्यति साह्रो सान्दर्भिक सायद नहोला। त्यसो भएको हुनाले पनि यतापट्टि चाहिँ त्यति ध्यान दिएको पनि छैन। उनीहरूले मैले अघि नै भने उनीहरूले चाहिँ नीति कार्यक्रम ल्याउँदा एकैचोटि इथनिक माइनोरिटिजहरूको विषयमा ल्याउँछ अथवा ल्याइहाल्यो भने पनि नेप्लिज इथनिक माइनोरिटिजको विषयमा ल्याउँछ। जसले गर्दाखेरि त्यसभित्र पनि हामी लिम्बू एउटा फरक हो। धेरै नेपालीहरूमा धेरै जातहरूमध्ये एउटा लिम्बू हो। सरकारले चाहिँ एकमुष्ट रूपमा कार्यक्रम ल्याउँछ। त्यसले गर्दाखेरि अप्ठ्यारो भयो। डाइरेक्ट सरकारबाट चाहिँ यो लिम्बूहरूकै कार्यक्रमको लागि भनेर भन्न चाहिँ ल्याउन सकिँदैन। जस्तो तर नेपालमा सकिन्छ होइन, नेपालमा सकिन्छ, तर यहाँ चाहिँ त्यो ल्याउन सक्ने अवस्था चाहिँ म देख्दिनँ। एकदमै सही जानकारी दिनुभयो। वास्तवमै हङकङ अलिकति इथनिक माइनोरिटिज भनेर एउटा ठुलो विभिन्न देशहरूको के अरे नागरिकहरूको लागि एउटा सम्बोधन गरिएको भएकोले गर्दा गाह्रो चाहिँ हुन्छ। हामी कार्यक्रमको अन्तिम चरणतिर आउँदैछौँ। विशेष गरी यहाँलाई विशेष धन्यवाद। म यहाँलाई हाम्रो यो प्रक्षेपण कार्यक्रमको विषय उठान र सरलीकरणको लागि म प्रत्येक एपिसोडमा यहाँलाई हामीसँगै रहनेछौँ भन्ने यहाँलाई अनुरोध गर्दछु र विशेष गरेर मुन्दुम सम्बन्धीका विभिन्न मतहरूको बारेमा, विभिन्न चाहिँ विचार विमर्शहरूको बारेमा चाहिँ यहाँहरूले यो कार्यक्रम प्रक्षेपणमा चाहिँ तपाईँले सरलीकरण गरेर हाम्रा आउने चाहिँ अतिथिहरूलाई हाम्रो प्रश्न अनि त्यहाँदेखि लिएर त्यो प्रश्नलाई एउटा सहज अवतरण गराएर एउटा ठोस मुन्दुमी चाहिँ एउटा हाम्रो मिथक बनेर एउटा निष्कर्षमा पुगोस् भन्ने हाम्रो चाहना हो। र अन्तिममा हाम्रो कार्यक्रमलाई केही शुभकामना अथवा दुई शब्द केही धन्यवाद छ सङ्गमीजी। तपाईँले जुन मलाई चाहिँ यहाँ हरेक एपिसोडमा मलाई इन्भाइट गर्ने कुरा गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी सँगै बसेर मिलेर यो कुराहरू विषयहरू उठान गरौँला, किनभने हामीले जानेको कुराहरू हाम्रा जिज्ञासाहरू अब आउने कार्यक्रममा वक्ताहरू हुन सक्छन्, हाम्रा के अरे पाहुनाहरू हुन सक्छन्, उहाँहरू प्राज्ञहरू हुन सक्छन् होइन। उहाँहरूबाट चाहिँ हामीले केही कुराहरू लिनको लागि चाहिँ हामीले उहाँहरूलाई प्रश्न सँगै गर्नेछौँ। र यो कार्यक्रम वास्तवमा अघि नै भनियो प्रक्षेपण कार्यक्रम विशेष गरी याक्थुङ मुन्दुम र याक्थुङ कल्चर, याक्थुङ इतिहास र याक्थुङको माटो अथवा लिम्बुवान माटोसँग सम्बन्धित लगायत लिम्बू साहित्यसम्म पनि यसले केही उठान गर्ने कुरा चाहिँ अघि नै जानकारी तपाईँले दिइसक्नु भएको छ। त्यसो भएको हुनाले यो कार्यक्रम हामीले चाहिँ हरेक मेरो विचारमा पाक्षिक हामी गर्छौँ होइन। पाक्षिक रूपमा यो विषयहरू चाहिँ एकपछि अर्को चाहिँ रूपमा हामीले राख्नेछौँ र यसमा चाहिँ अब सम्पूर्ण विश्वभरि छरेर रहनुभएका जसले चाहिँ नेपाल एचडिडी टिभी हेरिरहनु भएको छ उहाँहरूले यहाँहरूमाझ पनि यो अनुरोध गर्दछौँ, हामीले उठान गरेका विषयहरूमा केही कमी कमजोरी हुनसक्छ, केही कमी कमजोरी भएदेखि अथवा सुझावहरू यहाँको चाहिँ अति अमूल्य हुन्छन्। यहाँहरूको सुझाव अमूल्य सुझावको हामी सधैँ अपेक्षा राख्छौँ र यहाँहरूले हाम्रो त्यो युट्युबको मुनि तपाईँलाई चाहिँ अब कमेन्ट गरेर यहाँहरूको अमूल्य सुझाव पेश गर्न सक्नुहुनेछ र यहाँहरू हामीसँग के अरे किप एन्ड टच भइरहनुहोस् भन्ने म सम्पूर्णलाई म जानकारी अनुरोध गर्न चाहन्छु। धन्यवाद मुकुमज्यू। वास्तवमै हाम्रो यो कार्यक्रम के कस्तो रह्यो र के कस्तो हुनुपर्नेछ भन्ने विषयमा यहाँहरूले कमेन्ट गरेर लाइक एन्ड सब्सक्राइब पनि गर्नको लागि हामी अनुरोध गर्दछौँ र अब सेयर पनि गर्नु होला। हजुर पक्कै सेयर पनि गर्नु होला। र हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र विशेष गरी मुकुमज्यूलाई विशेष धन्यवाद दिँदै एचडिडी टेलिभिजनका सञ्चालक देवमान लिम्बूज्यूलाई पनि
आज प्राविधिक रूपमा यहाँ हामीलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई विशेष धन्यवाद दिँदै हामी यो कार्यक्रम पाक्षिक रूपमा ल्याउने जमर्कोका साथ आज पनि हामी लगभग बिदा हुन्छौँ होला। सेवारो नोगेन